मान परमात्मा परमेश्वरलाई म करोडौं धन्यवाद गर्छु यसुको नाममा। त्यसै गरी सम्पूर्ण राष्ट्रमा सबै ठाउँमा सच्चाइ चलाउन हुने परमेश्वरको महिमा गर्नुहुने सम्पूर्ण अग्रज अगुवाहरूमा लिडरजनहरूमा सम्पूर्णमा म एकमुष्टमा एकदम शिर निहुराएर नमन गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद म येशूको नाममा। त्यसै गरी परमेश्वरको पवित्र आत्माबाट जन्मिनुभएका परमेश्वरका पवित्र सन्तानहरूमा पनि म सृजना भुजेलको तर्फबाट शिर निहुराएर नमन गर्दछु। ईश्वरलाई धन्यवाद म येशूको नाममा। मैले साँचो ईश्वर चिने मेरो श्रीमानको कारणद्वारा मलाई सुसमाचार सुनाउनु भयो पोखरामा मेरो भाउजूले। उहाँलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मलाई ग्रहण चङ्गाई गराउनु भयो सपना बनिया म्याडमले होइन, अनि ग्रहण गराउनु भयो सुशीला म्याम प्रकाश सरले। उहाँहरू सम्पूर्णलाई एकदम परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद। आज परमेश्वरको सन्तान भएको पनि 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो। यो अवधिमा परमात्मा परमेश्वरले मेरो जीवनमा यति धेरै यति ठुलो गवाई दिनुभएको छ, त्यो भनेर साध्य छैन। परमेश्वरलाई जति नै धन्यवाद गरे पनि एकदम कमै हुनेछ र पनि फेरि पनि अन्तरात्मादेखि नै एकदम शिर झुकाएर परमेश्वरलाई नमनका साथै अर्बौं करबौं धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाई भन्नुपर्दा हामी महिलालाई सबैलाई थाहा छ होइन, मेरो पहिलो पालो सुत्केरी बिग्रेर एकदम धेरै समस्या थियो। आँखाको समस्या, नाकको समस्या, राइट किडनीमा 2टा पत्थरी थियो, ममा सुगर थियो, नभएको चिज केही थिएन। शिरदेखि पाउसम्म एकदम धेरै समस्या, ढाड दुख्थ्यो एकदम। कति डक्टरलाई देखाएँ, कति फिजियोथेरापी गरेँ, कति औषधिहरू खाएँ, 20को 19 पनि भएको थिएन। जुन दिनदेखि रोमी 10को 9 अङ्गीकार गरेँ, जुन दिनदेखि पिताजी भनेर चिने, त्यस दिनदेखि मेरो शरीरमा रहेको सम्पूर्ण समस्यालाई परमेश्वरले मसीमा हट गराएर मलाई चङ्गा गराउनु भयो। यसमा पनि परमेश्वरलाई करोडौं धन्यवाद गर्छु म येशूको नाममा। यो लकडाउनमा मलाई परमेश्वरले यति ठुलो गवाई दिनुभएको छ भनेर साध्य छैन। हे पिता, हजुरलाई एकदम धन्यवाद गर्छु म श्रीमान। एउटा चाहिँ म त्यो ठाउँमा एकदम एक्लै थिएँ होइन, मेरो श्रीमान पनि हुनुहुन्न, उहाँ पनि एकदम ईश्वरको पासमा जानु भइसक्यो। अनि लकडाउनमा कोही थिएन मेरो साथ दिने। त्यति बेला एकदम सबैजना आफ्नो गाउँघरमा व्यस्त थियो होइन। एउटा कुरा के भन्नु पर्दाखेरि को आफ्नो को पराई भनेर चिन्नको लागि दुःख पनि पाउन पर्ने रहेछ जिन्दगीमा, तब मात्र चिन्न सकिने रहेछ। त्यति बेला कोही थिएन मेरो साथमा, एक पिता मात्रै मेरो साथमा हुनुहुन्थ्यो। धेरै किसिमको तनावहरू थियो, धेरैले गिराउन खोजे, धेरैले नराम्रो दृष्टिले हेर्न खोजे, तर पनि परमेश्वर पिताले भन्नुभएको थियो कि तिमीहरूको विरुद्धमा 10 जना खडा हुन्छ भने तिमीहरूको लागि म 10,000 जना खडा गराउँछु भनेर भन्नुभएको थियो परमेश्वरले। त्यही कार्य परमेश्वरले पुरा गर्नुभयो। यसमा म करोडौं धन्यवाद गर्छु म येशूको नाममा। कतिजनाले राहत दिन जाँदा लाइन बस्दा पालो पाएको थिएन, तर मलाई त परमेश्वरले त्यो सांसारिक मान्छेको मनमा पनि त्यो त्यस्तो आत्मा राम्रो मन दिनुभयो कि 4 चोटि राहत त मेरो घरमा आफै म जानु पनि परेन, आफै उनीहरूले ल्याइदिनु भयो। त्यो परमेश्वरद्वारा नै भएको थियो। परमेश्वरलाई नै धन्यवाद गर्छु। त्यसै गरी कस्तो एकदम नसोचेको कुरा, तिमीहरूले नसोचेको नदेखेको कुरा म तिमीहरूको जीवनमा पुरा गर्छु भन्नुभएको थियो परमेश्वरले। मलाई एकदम घरैसी समस्या होइन, घरबेटीले एकदम तनाव दिइरहेको थियो। वरिपरिको मान्छेले अब त्यसको त बुढा पनि छैन, काम छैन, के गरी तेरो भाडा तिर्छ, त्यसलाई निकाल्दे, बरु म आएर बस्छु त्यो कोठामा भन्ने त्यसरी एकदम उचालेको रहेछ। अनि मलाई चाहिँ घरबेटीले एकदम भन्नुभयो उहाँले। अनि मैले भने दिदी यस्तो अवस्था छ, लकडाउन छ, 2टा बच्चा लिएर म कहाँ जाउँ यो समयमा, अब यस्तो दुःख भनेको सबैलाई पर्छ, अहिले म कहाँ जाने, के गर्ने, जुन दिन लकडाउन सकेपछि म तपाईँको सबै कुराहरू पुरा गरिदिन्छु भनेर मैले मागेँ। अनि मैले भित्र आएँ, मलाई एकदम रुन मन लाग्यो। पिता, मैले भएर पनि नदिएको होइन ईश्वर, सबै कुरा तपाईँ जान्नुहुन्छ परमात्मा ईश्वर। यो मुखद्वारा मैले बोलेको होइन पिता, तपाईँले बोल्नु भएको छ, तपाईँले पुरा गराउनुहुनेछ, मलाई पुरा विश्वास छ भनेर म एकदम अन्य भाषामा बसेँ। अन्य भाषामा गरेपछि मेरो सरको मोबाइलमा चाहिँ फोन आयो होइन। अब मैले चाहिँ 9 नम्बर भएर बाहिरबाट आएको फोन भएर मैले त्यति उठाइनँ। 3 चोटिसम्म आउँदा पनि केही चाहिँ
होला भनेर उठाएपछि उहाँ पनि ईश्वरको सन्तान हुनुहुँदो रहेछ। मैले देखेको छैन, उहाँलाई देखेको थिइनँ, बुझेको थिइनँ होइन। पोखरामै उहाँको साथी हुनुहुँदो रहेछ, मेरो श्रीमानको साथी हुनुहुँदो रहेछ। अनि म्याम यस्तो यस्तो सरको बारेमा यस्तो खबर सुने, साह्रै दुःख लाग्यो, राम्रोसँग बस्नु होला भने। हुन्छ भने मैले यस्तै भयो भने। अनि त्यसपछि उहाँले भन्नुभयो कि म बाहिर आउने बेला मलाई सरले चाहिँ सहयोग गर्नुभएको थियो, त्यही म तपाईँलाई रिटर्न गर्न चाहन्छु भनेर चाहिँ उहाँले आयामी गरिदिनु भयो। धन्यवाद गर्छु। मैले सोचेको थिइनँ कि मैले कहाँबाट मलाई आउँछ पिता, म त एउटा आमा हुँ, म भोको रहन्छु, तर आफ्नो सन्तान भोको भएको म कसरी हेर्न सक्छु पिता। त्यो तपाईँ जान्नुहुन्छ परमेश्वर भनेको थिएँ, तर परमेश्वरले कस्तो नसोचेको कुरा ती ठुलो गवाई मलाई दिनुभयो। मैले सबै त्यो चुक्ता गरिदिएँ। घरबेटीले पनि बहिनी मसँग म बोलेको ऊ बोलेको थिएन होइन, अरूले उचालेको दुष्टको काम थियो त्यो। ठिकै छ बहिनी, मलाई समस्या थियो, मलाई पनि अलिकति ऊ थियो, मान्छेले यस्तै गर्यो। अब तपाईँले त्यो पैसा दिनुभएको त मलाई सित्तीमा दिनुभएको जस्तो लाग्यो। तपाईँको हात कति लचिनको रहेछ। त्यो पैसा पाउने बित्तिकै मलाई अरू कति ठाउँमा रोकेको कामहरूबाट पनि मलाई पैसा आयो। तिम्रो हात त कति लचिन रहेछ भनेर दिदी, त्यो घरबेटी दिदी आफैले बोलाएर भन्नुभयो कि यसमा पनि परमेश्वरलाई धन्यवाद। किनकि मैले परमेश्वरलाई अगाडि राखेर पिता उहाँको समस्या पनि मबाट पुरा नभए पनि अरूबाट पनि पुरा गरिदिनु भनेर मैले यसरी नै प्रार्थना गरेर दिएको थिएँ होइन। ईश्वरलाई धन्यवाद। अनि त्यसपछि परमेश्वर यति महान हुनुहुन्छ। मेरो आफन्तहरू धेरै छन् नभएको होइन, र पनि यस्तो अवस्थामा मलाई सहयोग गर्ने मेरो परमेश्वर र मेरो परमेश्वरको सन्तानहरू मात्रै हुनुहुन्थ्यो। उहाँहरू सबैलाई पनि म एकदम आत्मादेखि नै धन्यवाद गर्न चाहन्छु। अनि त्यसै गरी जब सबै कुराहरू भन्दै गएपछि मेरो कान्छी छोरी अनि ठुलो कान्छी छोरीको हात पुरा घाउ भएको थियो, एकदम पाकेर एकदम त्यो मान्छेले चाहिँ जचाउन जाऊ क्यान्सर हुनसक्छ भनेर एकदम घाउ के हेर्नै नसक्ने, हिँड्नै नसक्ने कस्तो खालको घाउ आएको थियो। त्यो कहिल्यै जिन्दगीमा नआएको घाउ। अनि मैले हेमा म्यामलाई फोन गरेँ, उहाँले पनि चङ्गाइदिनु भयो। अनि त्यसपछि होइन सुशीला म्यामले पनि चङ्गाइदिनु भयो। त्यो घाउ पनि बिना 1 रुपियाँ औषधि बिना पनि परमेश्वरले एकदम मस्तीमा हड्काएर एकदम भलाचङ्गा गराइदिनु भयो। आज परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु होइन। म आफू खुसी विवाह गरेको मान्छे, 14-15 मेरो ठुलो छोरी 14 वर्ष भइसक्यो। म माइत गएको थिइनँ अहिलेसम्म, तर त्यही परमेश्वरको योजना। आज मेरो बाबाले पनि मलाई माइतमा बोलाउनु भयो। तिम्रो हरेक दुःख के छ छोरी मलाई भन, मैले सक्ने सहयोग गर्छु भन्नुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यति ठुलो गवाई परमेश्वरले दिनुभएको छ। त्यसकारण परमेश्वरमा एकदम भरोसा गर्नुहोस्। परमेश्वरले चाहिँ हामीलाई एकदम सर्वश्रेष्ठ प्राणी हरेक कुराको सृष्टि गरेर सृष्टि गर्नुभयो। परमेश्वरले बनाउनु भयो भन्नु र सृष्टि गर्नुमा धेरै फरक छ। जुन परमेश्वरले आजसम्म सृष्टि गर्नुभएको छ त्यो दुबारा कसैले सृष्टि गर्न सकेको छैन होइन। हामी मनुष्यलाई पनि एकदम सर्वश्रेष्ठ प्राणी बनाउनु भयो परमेश्वरले। परमेश्वरको स्वरूप बनाउनु भयो। किन बनाउनु भयो त? परमेश्वरको स्वरूप हरेक जीव जन्तु तयार गर्नुभयो परमेश्वरले। त्यसकारण हरेक स्वरूपमा हामीलाई चाहिँ गर्नु भएन, ताकि मनुष्यलाई चाहिँ परमेश्वरको स्वरूपमा बनाउनु भयो होइन। परमेश्वरको हाम्रो आत्मामा बास गर्नुभयो। किन भन्दा तिम्रो हरेक दुःख कष्टहरू ममा जाहेर गर सन्तान, ममा विश्वास गर, ममा माग, धैर्य गर भनेर परमेश्वरले आफ्नो स्वरूप बनाउनु भएको छ। त्यसकारण परमेश्वरलाई एकदम हजुरहरूले एकदम विश्वास गरौँ हामी सबैले एकदम होइन। परमेश्वरको महिमा गरौँ, अन्य भाषा गरौँ। जब एउटा बोट बिरुवालाई त जति मलजल हाले पनि परमेश्वरको घामको किरण र शीत बिना त्यो बोट बिरुवा राम्रो हुँदैन, सफ्रिँदैन भने त्यस्तै गरी परमेश्वरको आशिष बिना हाम्रो जीवनमा कुनै पनि काम सफल हुँदैन। त्यसकारण परमेश्वरलाई एकदम आदर गरौँ, सम्मान गरौँ होइन। एकदम प्रार्थना गरौँ, एकदम विश्वास गरौँ। यसमा नि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमेश्वर यति महान हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ जसरी वृष्टिबाट हिउँ खसेर जमिनलाई भिजाएर त्यो
फर्किँदैन, जमिनलाई भिजाएर मलिलो बनाएर त्यसमा बाली उमार्छ भन्नुभएको छ। परमेश्वरले पनि मबाट निस्केका वचनहरू समय बितेर जानेछन्, दिन ढलेर जानेछन् होइन, हरेक कुराहरू बितेर जानेछन्, तर मेरा वचन कहिले पनि बित्ने छैन। मैले दिन्छु भनेपछि तिमीहरूलाई दिएरै छाड्नेछु मेरो सन्तान भन्नुभएको छ परमेश्वरलाई। त्यसकारण जसको कोही छैन उसको परमेश्वर एक मात्र हुनुहुन्छ। त्यसकारण एकदम परमेश्वरमा भरोसा गरौँ, परमेश्वरमा मागौँ, एकदम परमेश्वरमा विश्वास गरौँ। आज भएन त एकदम निराश नहुनु, उसलाई नहुने उसलाई हुने मलाई नहुने नभन्नुहोस्। परमेश्वरले माग्ने बित्तिकै दिनुभयो भने यो सोच्नुहोस् कि परमेश्वरले मेरो ममा अझै विश्वास बढाउँदै हुनुहुन्छ भनेर सोच्नुहोस्। परमेश्वरले चाहिँ फेरि माग्दा पनि दिनु भएन भने हाम्रो धैर्य हेर्दै हुनुहुन्छ भनेर विश्वास गर्नुहोस्। अझ ढिलाइ गर्नुभयो भने परमेश्वरले हाम्रो निम्ति एकदम एकछिनको लागि मात्र होइन कि एकदम लङ लास्टिङसम्मको लागि परमेश्वरले दिँदै हुनुहुन्छ, हाम्रो लागि एकदम उत्तम योजना गर्दै हुनुहुन्छ भनेर एकदम विश्वास गरेर अगाडि बढ्नुहोस्। यसमा पनि परमात्मा परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसी येशूको नाउँमा हामीले शास्त्र भन्दा पनि आत्माको शास्त्र होइन, हरेक कुराहरू परमेश्वरले मेरो वचनमा हिँड, मेरो वचनको पालना गर भन्नुभएको छ। परमेश्वरको वचनको पालना के हो त? परमेश्वरमा ल्याएर सबै कुरा चढाऊ, सबै धन सम्पत्ति देऊ परमेश्वरले भन्नुभएको छैन, कि बलि देऊ मलाई परमेश्वरले भन्नुभएको छैन। परमेश्वरले त केवल शुद्ध आत्माको धन्यवादको बलि चढाऊ पिता, म त्यसैमा खुसी हुनेछु सन्तान भन्नुभएको छ। यसमा हामी परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसी येशूको नाउँमा हामी हिजोको दिनमा एकदम मरिसकेका थियौँ होइन, मरिसकेकालाई जीवित बनाउनु भएको छ। हाम्रो आत्मा मरिसकेको थियो, हाम्रो खुसी मरिसकेको थियो, रहरहरू मरिसकेको थियो। आफ्नाले त एकदम हुँदा मात्रै हामीलाई माया गर्नु हुँदो रहेछ, तर नहुँदा माया गर्ने भनेको त एक परमात्मा ईश्वर मात्रै हुनुहुँदो रहेछ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसी येशूको नाउँमा परमात्मा परमेश्वरले दिनुभएको छ यति ठुलो गवाई, हरेकको गवाई आज यति ठुलो ठुलो गवाई दिनुभएको छ परमेश्वरले। कति खुसी लाग्छ है परमेश्वरको सन्तान आजभोलि आफन्त भन्दा पनि परमेश्वरको सन्तान भन्दा पनि एकदम धेरै खुसी लाग्छ। यसमा पनि परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसी येशूको नाउँमा परमेश्वर पिताले दिनुभएको यो ठुलो गवाई यही वचनद्वारा नै हजुर हामी सबैमा एकदम आशिष, उन्नति, प्रगति सबै परमात्माले दिइसक्नुभयो। धन्यवाद गर्छु मसी येशूको नाउँमा। म्यामलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र परमेश्वर पितालाई फेरि पनि करोड धन्यवाद व्यक्त गर्न चाहन्छु मसी येशूको नाउँमा। र एउटा सानो दृष्टान्ततिरै जान चाहन्छु। र हामी यहाँ सच्चाइमा ग्रहण गरिसकेपछि पनि समस्या नआउने होइन, समस्या आउँछ। तर समस्या आउँछ किन आउँछ भन्दाखेरि जसरी रुख पनि एउटा ठुलो रुख ढललाको बेलामा निकै आवाज गर्छ, त्यसले त्यो निकै कराककुरुक धेरै गर्छ, तर त्यो ढल्नको लागि गरेको हो। र हामी यहाँ आइसकेपछि पनि केही समस्या आउँछ भने त्यो समस्या जानको लागि आउँछ भन्ने बुझ्नुपर्छ। र परमेश्वर पितालाई करोड धन्यवाद व्यक्त गर्न चाहन्छु मसी येशूको नाममा। र परमेश्वर पिताले भन्नुभएको छ हाम्रो गुरु मसी येशूको मुखद्वारा, पहिला स्वर्गको राज्य खोज, अरू त तिमीहरूले यो यत्तिकै नै पाइहाल्छौ। जसरी हामीले यो हावाहरू लिन्छौँ यो पनि परमेश्वर पिताले हामीलाई सित्तैमा दिनुभएको हो, र हामीले घाम ताप्छौँ यो पनि परमेश्वर पिताले हामीलाई सित्तैमा दिनुभएको हो। र हामी मनुष्यले आफ्नो दिमाग धेरै चलाइरहनु पर्दैन, परमेश्वर पितामै छोडिदिँदाखेरि उहाँले नै सम्पूर्ण गर्नुहुन्छ। र अब जस्तै हामीले यहाँ गर्मी हुन्छ, यो गर्मी हुँदाखेरि जस्तै मनुष्यले बनाउनु भएको त यो फ्यान हो, यो फ्यान हामीले धेरै बेरसम्म यो फ्यानको हावा खाइराख्यौँ भने यसले हामीलाई टाउको दुखाउँछ। तर परमेश्वर पिताले बनाउनु भएको हावा हामीले कुनै चौतारामा बसेर खायौँ भने हामीलाई झन् बढी आनन्द मिल्छ। र हामीले जाडो महिनामा कति मजा आउँछ यो घाम ताप्नलाई, तर हामीले हिटरको ताप हामीले ताप्यौँ भने त्यसले पनि समस्या निकाल्छ।
तर परमेश्वर पिताले बनाउनु भएको घाम जति तापे पनि त्यसले केही असरै गर्दैन। र परमेश्वर पितालाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। र फेरि पनि गवाई वचनकै क्रम रहेको छ। गवाई वचनको लागि पाँचखालबाट लिडर म्याम लक्ष्मी रेग्मी म्यामलाई यस स्टेजमा बोलाउन चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। विश्वास गरी परमेश्वरको महिमा देखेको, विश्वास गरी परमेश्वरको महिमा देखेको, आछ र सत्यले घुँडा टेकेको, आछ र सत्यले घुँडा टेकेको। हे सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो। सच्चाइ आएको मेरै लागि हो, हामी सच्चाइ आएको हाम्रै लागि हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र यसै गरी म सुसम्मान व्यक्त गर्न चाहन्छु यसै सच्चाइका उजागर पोखरामा रहनुहुने प्रकाशदीप गैरे सरज्यू र सुशीला कटेल म्यामज्यूको समस्त परिवारलाई नै म आत्मैदेखि सुसम्मान साथै शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी ससम्मान व्यक्त गर्न चाहन्छु पोखरादेखि काठमाडौँ कपनहाइटसम्म सत्यको मार्गलाई चिनाउनुपर्छ, सत्यको दियोलाई बाल्नुपर्छ भनेर सत्यताको मार्गलाई देखाउनुहुने, सत्य मार्गलाई चिनाउनुहुने हाम्रा आदरणीय अग्रज अगुवाको पनि अगुवा हुनुहुन्छ रविन्द्र भट्टराई सरज्यू र सन्तोषी भट्टराई म्यामज्यूको समस्त परिवारलाई नै म आत्मैदेखि सुसम्मान साथै शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी ससम्मान व्यक्त गर्न चाहन्छु काठमाडौँ कपनहाइटदेखि पाँचखाल लामीडाँडासम्म सत्यको मार्गलाई चिनाउनु हुने मेरा आदरणीय अग्रज अगुवा स्वर्गीय मिठराम सुनाम सर, उहाँलाई पनि म आत्मैदेखि हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु किनकि आज हाम्रा आदरणीय अग्रज अगुवा स्वर्गीय मिठराम सुनाम सर आज हामी माझ हुनुहुन्न, परमेश्वरको पासमा गइसक्नु भएको छ। त सर्वशक्ति महान ईश्वरलाई पनि म करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी यसै शाखाको अग्रज अगुवा राजु श्रेष्ठ सरज्यू र त्यसै गरी राजु अधिकारी सरज्यू, हेमा म्यामज्यू र कल्पना म्यामज्यू लगायत सम्पूर्ण सर म्यामहरूलाई पनि आत्मैदेखि ससम्मान साथै शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र हातमा हात काँधमा काँध गर्दै हातेमालो गर्दै रात दिन नभनिकन अवरात्र खटिरहनुहुने सम्पूर्ण लिडर्स टिमहरूलाई पनि म आत्मैदेखि ससम्मान साथै शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी ससम्मान व्यक्त गर्न चाहन्छु मलाई ग्रहण चङ्गाई गरिदिनु भयो मेरा आदरणीय अग्रज अगुवा स्वर्गीय मिठराम सुनाम सर, उहाँलाई पनि म आत्मैदेखि ससम्मान व्यक्त गर्न चाहन्छु। र मलाई सत्यको सुसमाचार सुनाउनु भयो मेरो बुवा र मम्मी, उहाँहरूलाई पनि म जहाँ जे जस्तो अवस्थामा भए पनि उहाँहरूलाई पनि म हृदयदेखि नै सुसम्मान साथै शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी ससम्मान व्यक्त गर्न चाहन्छु परमेश्वरको पवित्र आत्माबाट जन्मिनुभएका परमेश्वरका पवित्र आत्माका छोराछोरीहरू सम्पूर्णलाई म एकै मुष्टमा ससम्मान साथै शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र साथै भजनमा बादल बजाएर हरेक म्युजिसियन टिमहरूलाई पनि सम्पूर्णलाई म एकै मुष्टमा ससम्मान साथै शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र सर्वशक्ति महान ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र मैले ईश्वर चिनेको थिएँ त मेरो आफ्नै कारणले चिनेको थिएँ किनकि जब म संसारिकमा हुँदाखेरि 3 वर्ष अगाडिदेखि यति धेरै पीडित थिएँ मलाई दुष्ट शैतानले यति तहस नहस बनाएको थियो। ममा पनि त्यस्तै छोप्ने काम्ने हरेक समस्याहरू थियो, टाउको दुख्ने आँखा दुख्ने छोप्ने काम्ने हरेक समस्याहरू थियो। र म एसीको नजिक थिएँ, एसी परीक्षाको मुखमा पुगिसकेको थिएँ। झन् दुष्ट शैतानले मलाई यति गाह्रो बनाएको थियो कहाँ गएर उद्धार पाइएला भनेर भौतारिएर तडपिएर हिँडिरहेको थिएँ। र मेरो घरमा पनि त्यस्तै भइरहेको थियो, जताततै लाथालिङ्ग फताभुङ्ग बनाइसकेको थियो दुष्ट शैतानले। घरमा मात्र नरहेर गाउँ घर वरपर ओल्लो घर पल्लो घर छरछिमेकमा पनि सबैमा तहस नहस यति तहस नहस बनाएको थियो दुष्ट शैतान
यति दलदलमा पारेको थियो। जब मेरो बुवा उपचारको क्रममा आमालाई उपचारको क्रममा हस्पिटल लग्नको लागि बाटोमा जाँदै हुनुहुन्थ्यो, एकजना परमेश्वरको सन्तान परमेश्वरको विश्वासी जन एकजना भेट्नु भएछ। उहाँलाई पनि उहाँ जहाँ जे जस्तो अवस्थामा भए पनि हाम्रो घर परिवारलाई सत्यको सही र सत्यको सुसमाचार सुनाउने उहाँ कृष्ण बहादुर बुवा उहाँ जहाँ जे जस्तो अवस्थामा भए पनि उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। किनकि हामी हाम्रो घर परिवारमा हाम्रो गाउँ टोलमा सम्पूर्णले ईश्वर चिन्न पाएका थियौँ। त्यही सही सत्यको समाचारले गर्दाखेरि ईश्वर चिन्न पाएका थियौँ। मेरो बुवा आमालाई हस्पिटल लग्ने क्रममा आमा करिब 20 वर्ष अगाडिदेखि नै 15-20 वर्ष अगाडिदेखि नै यति पीडित हुनुहुन्थ्यो र जिउमा हरेक समस्याहरू थियो, आफ्नो ज्यानमा हरेक समस्याहरू थियो, भौतारिँदै तडपिँदै हिँडिरहनु भएको थियो र पाँच खालमा एउटा हस्पिटल थियो। त्यो हस्पिटल जाने क्रममा उहाँले भेट्नु भएछ र उहाँ जहाँ पुग्नुहुन्छ मेरो बुवा आमालाई च्यापेर त्यही उहाँ पनि पुगिरहनु भएको थियो। जो हामीलाई सत्यको सुसमाचार सुनाउने बुवा हुनुहुन्थ्यो, उहाँ बुवा पनि सँगसँगै त्यही पुगिरहनु भएको हुन्थ्यो र उहाँले भन्नुभयो, बुवा तपाईँ जहिले पनि आमालाई च्यापेर साथमा लिएर हिँड्नुहुन्छ, के समस्या छ हजुरमा? जहिले पनि यसै गरी एक्लै छटपटाएर भौतारिएर हिँडिरहनुहुन्छ, के छ हजुरहरूमा सेयर गर्नुहोस् बुवा भनेर उहाँले यसरी भन्नुभयो र उहाँले मेरो बुवाले भन्नुभयो यस्तो यस्तो समस्या छ भनेर हर समस्याहरू उहाँले सेयर गर्नुभयो मेरो बुवाले र सेयर गरेपछि उहाँले भन्नुभयो बुवा 5 खालमा सच्चाइ खुलेको छ, सत्य मार्ग। हामी पनि यति पीडित थियौँ, यति दलदलमा थियौँ, त्यही गएर उद्धार पायौँ र हजुर पनि जानुहोस्, हजुरले विश्वास गर्न सक्नुभयो भने अवश्य उद्धार पनि पाउनुहुनेछ भनेर उहाँले यसरी बताउनु भयो। र के रहेछ भनेर बुवाले मेरो आमालाई च्यापेर लगतै आउने शनिबार महिमामा जुट्नु भयो। हामीलाई केही खबर थिएन, बुवाले हामी हस्पिटल जान्छौँ भनेर जानुभएको थियो। उहाँले हामीलाई भन्नुभएको थिएन कि हामी महिमामा जान लागेको भनेर भन्नुभएको थिएन र अनि किन नभनेको बुवा हामीलाई यसरी किन भन्नु भएन? उहाँले किनकि हस्पिटल जाँदा पनि आफै च्यापेर हिँडिरहनुहुन्थ्यो, एक्लै भौतारेर कुदिरहनुहुन्थ्यो, किनकि कति बेला के हुन्छ भन्ने कसैलाई थाहा नै हुन्न थियो। र मेरो बाबा गाडी चलाउनुहुन्थ्यो, कहाँ पुगिरहनु भएको हुन्थ्यो, किन समस्या दिनु, किन सुनाउनु, तनाव हुन्छ भन्नुहुन्थ्यो अनि आफै च्यापेर लिएर हिँडिरहनुहुन्थ्यो। र महिमामा आउँदा पनि उहाँले बुझ्न के रहेछ भनेर बुझ्न खोज्नु भएको रहेछ। शनिबार महिमामा जानुपर्छ, ईश्वरको महिमा शनिबार चल्छ भनेपछि उहाँले बुझ्न खोज्नु भएछ सुरुमा। र बुवा जुन दिन आउनुभयो उहाँले एकदम विश्वास गर्नुभयो। जुन दिन परमेश्वरको महिमामा घुँडा टेकेर पुग्नुभयो त्यही दिनै परमेश्वरले यति विश्वास गर्नुभयो। उहाँले हरेक लिडर्सहरूको गवाईहरू सुनेर यति उत्साहित हुनुभयो। मेरो बुवा र आमा त्यही दिन ग्रहण गरेर परमेश्वरको सन्तान बनेर आउनुभयो र आउने बित्तिकै घरमा आएर भन्नुभयो यस्तो रहेछ छोरीलाई पनि लिएर जाऊँ भनेर हामी सबै जाऊँ, अब ईश्वरको सन्तान बन्नुपर्छ, विश्वास गर्नुपर्छ। हामीले कति भौतारेर हिँडेका थियौँ, कति तडपेर हिँडेका थियौँ भनेर यसरी भन्नुभयो। तर मेरो इक्जाम नजिकै भएको कारणले गर्दाखेरि म जान सकिनँ, किनकि परीक्षा आइरहेको थियो, ट्युसनहरू चलिरहेको थियो। किनकि अब सन्चो नभएको दिन त भएन हुँदाखेरि त स्कुल जानै पर्यो र शनिबार पनि छुट्टी हुँदैन थियो, ट्युसन लागिरहेको थियो। त्यसपछि अब मैले सोच्थेँ किनकि अब कति यहाँनिर धामी छ, यस्तो धामी झाँक्री छ, यस्तो माता छ भन्दाखेरि त्यहाँ नपुगेको कुनै ठाउँ थिएन। र हस्पिटल जाँदा पनि हस्पिटलमा केही रोग छैन, केही रोग देखाउँदैन थियो। हस्पिटलको नाउँमा औषधिको नाउँमा जम्मा एउटा चस्मा दिएको थियो, आँखा दुख्यो, टाउको दुख्ने हरेक समस्याहरू थियो, एउटा चस्मा लिएको थिएँ र चस्मा पनि जतिचोटि छोप्छ त्यतिचोटि भाँचिरह्यो। त्यसैले मैले चस्मा पनि जब म परमेश्वरको महिमामा मैले विश्वास गरेर एसीको मुखमा थिएँ, एसी सकेकै दिन शनिबार पनि परीक्षा थियो, परीक्षा सकेर म डाइरेक्ट घर नगइकन परीक्षा सकेर म महिमामा जुटेँ। महिमामा जुटेकै दिन मैले उहाँ महिमामा भवनमा टेकिसके पछाडि मलाई गाह्रो बनायो दुष्ट शैतानले परमेश्वरको हरेक वचनले भत जलाएर मलाई एकदम गाह्रो बनाएको थियो दुष्ट शैतानले। त्यही बेला
बेलामा त्यही समयमा चस्मा पनि भाँचियो र मैले त्यही दिनदेखि हुन त परमेश्वरले छुटाउनु भएको थियो आफ्नो सन्तानलाई त्यो चस्माबाट छुटकारा दिनु भएको थियो परमेश्वरले मलाई र परमेश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीमा र मैले त्यस दिनदेखि मैले चस्मा पनि लगाउन छाडिदिएँ र त्यसै गरी मेरो आमालाई पनि एकदम यति गाह्रो हुन्थ्यो यति हरेक कति समस्या थियो ढाड दुख्ने पेट दुख्ने दाँत दुख्ने छोप्ने काम्ने हरेक समस्याहरू थियो र जुन दिन परमेश्वरमा विश्वास गरेर पाइला घुँडा टेकेर जानुभयो परमेश्वरको राज्यमा जुन दिन पाइला टेक्नुभयो त्यही दिनदेखि उहाँहरू भला चङ्गा रहनुभयो ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म यीशुको नाउँमा र मैले पनि त्यसै गरी नै उहाँ मेरो बुबा आउनुभयो बुबा आमालाई च्यापेर आउनुभएको थियो त्यस पछाडि मेरो मम्मी बुइनी सबैजना उत्साहित हुनुभयो त्यस पछाडि अन्त्यममा म परमेश्वरको महिमा चिन्न अन्तिममा पुगेको थिएँ र मैले पनि विश्वास मलाई के हो कसो हो मलाई लाग्थ्यो कि म कति धामीकोमा गएको थिएँ कति हस्पिटल धाउँथेँ कति माताकोमा जाने गर्थेँ गएँ त्यसपछि अब कहीँ जाँदा केही भएको थिएन यहाँ त अब यसरी चङ्गाई प्रार्थना गरेर के चाहिँ हुन्छ होला र जस्तो मनमा लाग्थ्यो तर मलाई दुष्ट शैतानले त्यस्तो गराएको थियो दुष्ट शैतानले चलाएको थियो मलाई निको हुँदाखेरि मेरो आमा बेहोस हुनुहुन्थ्यो आमालाई होस आउँदाखेरि म बेहोस हुन्थेँ त्यसपछि उता आन्टीलाई पनि त्यस्तै थियो गाउँभरि सबै यति तहस नहस बनाएको थियो दुष्ट शैतानले त्यस पछाडि मैले करिब त्यो एसीको मुखमा आइपुग्दाखेरि टेस्ट परीक्षा थियो परीक्षा दिँदै मलाई 81 छोप्यो त्यस पछाडि म स्कुलबाट भागेर क्लासबाट निस्केर स्कुलको छतमा गएर 2 तला माथिबाट फराले छोपेकै उसमा हाम फालेको थिएँ र हाम फाल्दाखेरि मेरो खुट्टा काटेको थियो अन्त कहीँ केही पनि भएको थिएन खुट्टा काटेको थियो खुट्टा पछि मैले त्यो जब होसमा आएँ तब मेरो खुट्टा टेक्न नसक्ने अवस्था थियो यति त्यो ब्लडहरू यति आइरहेको थियो कसैले त्यो समाउनै सकेको थिएन तर परमेश्वरको महिमामा आएपछि आज मेरो यो खुट्टामा केही पनि चोट छैन कुनै पनि दाग छैन परमेश्वरले हर घाउ चोटहरूलाई सबैलाई मेटाइदिनु भयो सर्वशक्ति महान ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु म येशूको नाउँमा र हाम्रो पाँचखाल शाखाको गवाई भन्नुपर्दाखेरि एकजना म्याम हुनुहुन्थ्यो सानुमाया तामाङ म्याम हुनुहुन्थ्यो उहाँलाई पनि पत्थरी थियो र उहाँको घर परिवार सबैजना संसारिकमा हुनुहुन्थ्यो र उहाँले कहिले पनि सपोर्ट नगर्ने परमेश्वर हुन त चिन्न नसक्दाखेरि कसले पो सपोर्ट गर्छ र होइन कसलाई पो थाहा हुन्छ र साँचो ईश्वर के हो भनेर जसले हर दुःख कष्ट पीर चिन्ता जसले भोगेको हुन्छ उसैले बुझेको हुन्छ हरेक कुराहरूलाई उसैले बुझेको हुन्छ उसैले बुझ्ने अवसर पाएको हुन्छ जसले जो दुःख कष्टमा परेको हुँदैन जो पीर चिन्तामा परेको हुँदैन उसले कसैको पनि समस्या बुझ्न सक्दैन किनकि हिजोको दिनमा हामी सच्चाइमा आउँदाखेरि ईश्वरको महिमामा आउँदाखेरि हामीलाई पनि भन्थे फलानो त्यो धर्ममा गयो तिलानो त्यो धर्ममा गयो क्रिस्चियन भयो अब हाम्रै घर परिवारमा पनि कति समस्या थियो हामीलाई नै भन्नुहुन्थ्यो अब कुल छुट्याउनु पर्छ कुल छुट्याइदिनु पर्छ यिनीहरू क्रिस्चियनमा गइसके यिनीहरू क्रिस्चियन हो यिनीहरू चर्चमा गए अब यिनीहरू कुल छुट्याउनु पर्छ हामी कुलमा सामेल हुन दिँदैनौँ भनेर हाम्रै घर परिवारमा दाजुभाइमै झै झगडा निस्किरहेको थियो दुष्ट शैतानले चलाइरहेको थियो तर परमेश्वर साँचो महान एकमात्र परमेश्वर महान हुनुहुन्थ्यो परमेश्वरमा हरेक कुराहरू सम्भव थियो किनकि मेरो अङ्कल 3 वर्षदेखि कहाँ हुनुहुन्थ्यो के थाहा थिएन कसैको कन्ट्याक्टमा हुनुहुन्थ्यो कसैको सम्पर्कमा हुनुहुन्थ्यो उहाँले सिम चेन्ज गरिदिनु भएको थियो सिम चेन्ज गरेर चलाइरहनु भएको रहेछ काठमाडौँ भ्यालीभित्रै हुनुहुँदो रहेछ जब हामी परमेश्वरको महिमामा एकदम मन दिएर मन बढाएर परमेश्वरको महिमामा टेकेका थियौँ परमेश्वरको महिमामा राज्यमा पाइला टेक्यौँ परमेश्वरमा विश्वास गरेर एकदम उत्साहित भइरहेका थियौँ जुन दिन माग्यौँ आमाले पनि भन्नुहुन्थ्यो अब हामी परमेश्वरको सन्तान भइसक्यौँ कतिको त हराएको सामान त भेटिन्छ भने कति वर्षौँदेखि गायब भएर बसेका मान्छेहरू कति सन्तानहरू सम्पर्कमा आउनुहुन्छ भने मेरो छोरा किन आउँदैन
पर्छ भनेर आमाले महिमामा जाने बेलामा त्यसो भन्दै जानुभएको थियो र अनि हामी महिमामा गयौँ महिमामा गएर महिमामा जब हामी त्यो कुरा हुँदै गएको थियो त्यस दिन हामी महिमामा जाँदाखेरि हामीले माग्यौँ ईश्वर मेरो अङ्कल जहाँ जस्तो अवस्थामा भए पनि हजुरले सम्पर्कमा ल्याउनुपर्छ सम्पर्कमा लिएर आउनुपर्छ ईश्वर भनेर हामीले मागेका थियौँ